हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र म यस कार्यक्रमलाई औपचारिकता प्रदान गरिदिनुको लागि अध्यक्षज्यूसँग अनुमति चाहन्छु। अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि अराकाछी पोखरा सम्पर्क समाजका अध्यक्ष निर्वाचन शिशुलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय टोपराज राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति उपकुलपति डाक्टर श्री ढुकबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी संस्थापक अध्यक्ष श्री एम प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणमा निवर्तमान अध्यक्ष श्री कृष्ण प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अन्तर समाज महासङ्घ राष्ट्रिय समिति नेपालका अध्यक्ष मन्जु पौडेल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि गुल्मेली समाज पोखराका अध्यक्ष श्री भानु भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि पाङ्गरी समाज पोखराका अध्यक्ष श्री रेशम थापा रजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको लागि नेपाल औषधि व्यवसाय सङ्घ गण्डकी प्रदेशका महासचिव श्री केशरी प्रसाद तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी वरिष्ठ सल्लाहकार श्री ज्ञानेन्द्र आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गुल्मेली समाज पोखराका महासचिव श्री विष्णु पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। क्यालेन्डर फुटासन समितिका सदस्य श्री बाबुलाल पाण्डेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्य समितिका सदस्य साथीहरू, उपसमितिका संयोजकज्यूहरू, समाजका आजीवन तथा साधारण सदस्यज्यूहरूलाई जो यहाँ हुनुहुन्छ यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य व्यक्त गरिदिनुको लागि वरिष्ठ उपाध्यक्ष श्री चेतनारायण पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रिय जिल्लावासी दाजु तथा दिदीबहिनीहरू, सर्वप्रथम नव वर्ष 2078 सालको पावन अवसरमा सुख शान्ति समृद्धि एवं सुस्वास्थ्यको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज यो अराकाछी पोखरा सम्पर्क समाजको आयोजनामा नव वर्ष 2078 सालको पावन अवसरमा शुभकामना आदान प्रदान, क्यालेन्डर विमोचन, संस्थाको वार्षिक साधारण सभा एवं संस्थाको 7औं अधिवेशनमा तपाईहरुलाई मेरो व्यक्तिगत तर्फबाट एवं यस अराकाछी पोखरा सम्पर्क समाजको तर्फबाट हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु। आदरणीय जिल्लावासी दाजु तथा दिदीबहिनीहरू, हामीले आज यो कार्यक्रम गर्दै गर्दा यो कार्यक्रम आजकै 1 वर्ष अगाडि गर्नुपर्ने थियो, तर विश्व र नेपालमा पनि विषम परिस्थितिका कारण हामीले यो कार्यक्रमलाई विलम्ब गर्न लागेका छौँ। यो कार्यक्रम आज गर्दै गर्दा हामीले अलिकति भिन्न पृथक तरिकाले कार्यक्रम गर्ने हाम्रो कार्ययोजना थियो। हामीले निर्णय पनि गरिसकेका थियौँ, तर हामीले निर्णय गर्दै गर्दा पछि धन देशमा विषम परिस्थिति उत्पन्न हुन गयो र हामीले यस स्पोर्ट समेत हाम्रा सम्पूर्ण सेड्युल परिवर्तन गर्न परेको अवस्था छ। आदरणीय जिल्लावासी दाजु दिदीबहिनीहरू, मलाई धेरै साथीहरूले फोन गर्नुहुन्थ्यो, भाइ दिदीबहिनीहरूले फोन गर्नुहुन्थ्यो, दाइ किन कार्यक्रमहरू हुँदैन, किन अलिकति सुस्ताएको हो कि भने त्यो होइन। तर हामीले कार्यक्रमहरू चाहँदा पनि त्यसको परिस्थिति र यो कोरोना कारणका कारणले हामीले कार्यक्रमहरू गर्न सकेका थिएनौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई समाहित गर्न सकेका थिएनौँ, भेला गर्न सकेका थिएनौँ। यसमा हामी आभारी छौँ। आज पनि यो कार्यक्रम हामी अलिकति भिन्नै तरिकाले भिन्नै फरक तरिकाले हाम्रा आदरणीय माननीय मन्त्रीज्यूका साथमा रहेर हामी रमाइलो गर्दो कार्यक्रमका साथ डाँडामा नाच्ने, रमाइलो गर्ने, सुख साथसाथ गर्ने इत्यादि हाम्रा प्रोग्रामहरू थिए। तर आज हामी त्यो कार्यक्रमलाई छट्याएर हामी एउटा सीमित यस हलभित्र कार्यक्रम गर्न बाध्य रहेका छौँ। त्यसमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक अपिल गर्न चाहन्छु र साथै सहज परिस्थिति हुनासाथ हामीले हाम्रा धेरै दिदीबहिनी दाजुभाइहरूलाई समाज गरेर हामीले रमाइलो गर्नेछौँ। मन्त्रीजीलाई बोलाउनेछौँ र डाँडामा हामीले रमाइलो गरेर
फनफन्की नाच्ने ठाउँ, घुम्ने ठाउँ, रमाइलो गर्ने ठाउँ भन्दै पुनः एकपल्ट सम्पूर्ण कार्यक्रमको एउटा मेरो व्यक्तिगत तर्फबाट एवं यस समाजको तर्फबाट पुनः एकपल्ट हार्दिक नमनका साथ स्वागत गर्दै बिदा भएँ। धन्यवाद। जय मानवताहरूलाई खाजा र माला लगाई सहयोग गरिपुऱ्याउन ज्योति उपाध्यक्ष रतिराम खनालज्यू र सदस्य गोमा आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको कर्मचारीहरूले राष्ट्रिय धुनको फास्ट ट्र्याक बजाइदिनु हुन म्युजिसियन साथीलाई हार्दिक अनुरोध गर्छु। शुभारम्भ गरिदिनु हुन कर्मचारीलाई हार्दिक अनुरोध गर्दछु। क्यालेन्डर विमोचन गरिदिनु र प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू घर घरमा उज्यालो थाओस्, प्रगति, उन्नति र सुस्वास्थ्य दीर्घायुको कामना होस्। 77 सालमा हामीले धेरै जुन कोरोनाले गर्दा कोरोनाको महामारीले गर्दा धेरै कष्ट र पीडादायी हुन परे पनि 78 सालले त्यो कोरोना सम्पूर्ण यो विश्वबाटै निर्मूल होस् र यो 77 सालमा जुन हामीलाई विभिन्न समस्याहरू तलदेखि लिएर विभिन्न समस्याहरू आइलागे ती सबै समस्याहरू 78 सालले चाहिँ निर्मूल गरोस् र जुन हामीले अर्घाखाँची सम्पर्क समाजले त्यस्तो विषम परिस्थितिमा पनि हाम्रा अर्घाखाँचीवासी जुन लकडाउनको बेलामा समस्या परेकोलाई हरेक समस्यामा हामी जुन कार्य समिति लाग्न सफल भयो, सबैलाई चाहिँ राहत वितरण गर्न सफल भयो। जुन सहयोगी दाताहरूलाई भित्रैदेखि नमन गर्न चाहन्छु र अर्घाखाँची सम्पर्क समाज जहिले पनि त्यस्तो कार्य र सहयोगी भावनामा लागिरहनेछ र जुन समाजले जुन गर्न चाहेका धेरै कामहरू थिए हुँदाहुँदै पनि विषम परिस्थितिले गर्दाखेरि ती कामहरू गर्न नसक्दै पनि धेरै कार्यहरू गरेको छ, आफ्ना कार्यक्रमहरू अगाडि लगिरहेको छ र अब आगामी जुन कार्य समिति बन्दैछ त्यसले पनि अहिले गर्न नसकेका कामहरू, अपूर्ण कामहरू त्यसले पूर्ण गर्नेछ र जुन हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै जुन यस्तो विषम परिस्थितिमा पनि र सरकारको अति धेरै जरुरी र महत्त्वपूर्ण काम छँदाछँदै पनि जुन हाम्रो मन्त्रीज्यू जुन हाम्रो कार्यक्रमलाई महत्त्व दिएर आउनु यो हाम्रो लागि धेरै गौरवको कुरा हो। त्यसमा हामीले गौरव गर्नै पर्छ र यो
समाजलाई कति माया गर्नुहुनेछ, कति समाजप्रति रहेछ भन्ने कुरा यसले पनि हाम्रो ज्वलन्त उदाहरण हो जस्तो मलाई लाग्छ। त्यस्तै गरी अब सम्पूर्ण साथीहरू अहिलेसम्म जुन हाम्रो अर्घाखाँची सम्पर्क समाजलाई जुन उचाइमा पुर्याएका छौँ, अब आउने कार्य समितिले अझ यसलाई अझ बढी उचाइमा लानेछ र हामी एउटै परिवार हो, एउटै परिवारमा सुख दुःख, यो समाज चाहिने भनेको सुख दुःख सम्पूर्ण कुरामा हामी के समाज के भयो र भन्ने होइन कि हामीलाई हरेक समयमा चाहिँ समाज चाहिन्छ। समाज बिना मान्छे बाँच्न सक्दैन। त्यसको लागि सबैको कार्यक्रम एउटा हाम्रो अर्घाखाँची सम्पर्क समाज हुन गइरहेको छ। यो समाजलाई सबै मिलेर हातेमालो गरेर अगाडि बढाउँ र अझै एउटा उत्कृष्ट नयाँ सामाजिक कामहरू गर्दै जाउँ र यहाँ कसैलाई केही समस्या पऱ्यो, विपद पऱ्यो भने हाम्रो एउटा गार्जियन समाज छ भन्ने सबैलाई अनुभूति होस्। त्यही अनुभूतिका साथमा हामी यो समाजलाई चाहिँ अगाडि बढाउँदै लैजाउँ र अब यो समाजले हरेक हामीले आफ्ना गतिविधिहरू र नयाँ योजनाहरू बनाउँदै अगाडि लैजाउँ र समाजलाई भव्य साथ कुनै पनि कार्य गर्दाखेरि ओहो अर्घाखाँची सम्पर्क समाज जस्तो एउटा उदाहरणीय बन्नुपर्छ भन्ने अन्य समाजलाई पनि त्यो एउटा उदाहरणीय बनेर देखाउँ भन्दै नयाँ वर्ष 2018 सालको मङ्गलमय शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। शुभकामना व्यक्त गरिदिनुको लागि वरिष्ठ सल्लाहकार ज्ञानेन्द्र आचार्यलाई यहाँ हामीले कुनै जाति, धर्म, भाषा, राजनीतिको द्वन्द्वलाई मिसाइकन हामीले समग्र रूपमा अर्घाखाँची पोखरा सम्पर्क समाज सञ्चालन गरिरहेका छौँ। यो बगैँचामा फुलेका फुलहरू, बगैँचामा सयपत्री फुलेको हुन्छ, मखमली फुलेको हुन्छ, सबै फुलहरू हुन्छ। त्यसै गरी यहाँ पनि सबै राजनीतिक दल, सबै पार्टीका पनि साझा फुलबारीहरू छ अर्घाखाँची पोखरा सम्पर्क समाज। यसले अर्घाखाँचीबाट पोखरामा आइबस्ने दाजुभाइ दिदीबहिनीहरूको माया ममता, सहयोग आदान प्रदान, दुःख सुखमा साथ दिने काम गरिरहेको छ। आज यो अधिवेशन पनि भएको हुनाले म यो भन्न चाहन्छु कि भोलि आउने साथीहरूले पनि कुनै राजनीतिक आग्रहपूर्वक होइन, साझा फुलबारीको रूपमै लानुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले अर्घाखाँचीबाट पोखरामा आएर यहाँ 47-48 जिल्लाको सम्पर्क समाजहरूको पनि छाता सङ्गठन अर्घाखाँची पोखरा छाता सङ्गठन अन्तर्समाज महासङ्घ राष्ट्रिय समिति हामी अर्घाखाँचीकै दिदीबहिनीबाट नेतृत्व गर्न सफल भएका छौँ। यो हाम्रो एकताको सन्देश हो भन्ने कुरा यहाँ समक्ष व्यक्त गर्न चाहन्छु। किनकि अन्य जिल्लाका समाजहरू, विभिन्न राजनीतिक दल विशेषका समाजहरूले त्यो नेतृत्व गर्ने भूमिका राख्नु कठिन भयो। तर हामी एकताबद्ध भएर जाँदाखेरि हाम्रै समाजको दिदीबहिनीलाई त्यो अन्तर्समाज महासङ्घ राष्ट्रिय समिति देशको बहुसङ्ख्यक जिल्लाहरू पोखरामा आएर बस्ने संस्थाहरूको साझा संस्था अम्ब्रेला अर्गनाइजेसन अन्तर्समाज महासङ्घ राष्ट्रिय समितिको अध्यक्षमा मन्जु पौडेलजीलाई हामी निर्वाचित गराउन सफल भएका थियौँ। त्यसै गरी हामीलाई ठुलो गौरवको कुरा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो गरिमामय संस्थाको अध्यक्ष उपकुलपति हाम्रै आदरणीय दाजु डाक्टर दुर्बा छेत्री हुनुहुन्छ। यो पनि हामीलाई ठुलो गौरवको कुरा हो र हामीले एकताबद्ध भएर अर्घाखाँची पोखरा सम्पर्क समाजलाई दिगो रूपमा हामीले जन्माएको संस्थालाई दिगो रूपमा लान सक्यौँ भने भोलि विभिन्न स्थानहरूमा हामीले हाम्रो नेतृत्व, हाम्रो वर्चस्व र हाम्रो भाइचारा प्रदर्शन गर्न सक्छौँ भन्ने कुरा मैले यहाँ समक्ष व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, हामी जति पनि अर्घाखाँचीबाट पोखरामा आएर बसेका छौँ, ती साथीहरूको उपस्थितिले यो हलमा अट्न सम्भव थिएन। तर विषम परिस्थिति, कोभिडको विषम परिस्थितिका कारण हामीले भेन्यू पनि चेन्ज गऱ्यौँ र हामीले अधिक उपस्थिति नै मुख्य कुरा होइन भन्ने कुरालाई अहिले त्यति प्रायोरिटी दिएनौँ। त्यसले गर्दा हामीले यो कार्यक्रम भेन्यू पनि चेन्ज गरेर हलमा गर्न सफल भएका छौँ र यो कार्यक्रम सफलताको कामना व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा पनि अर्घाखाँची पोखरा सम्पर्क समाजले विभिन्न गतिविधि अर्घाखाँचीलाई चिनाउने र मित्रता अझै प्रगाड गर्ने किसिमको गतिविधि गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै नववर्ष 2078 को यस पावन अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको शुभकामना, सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय अर्घाखाँची। त्यसै गरी हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु पाल्पाली समाज पोखराका अध्यक्ष श्री रेशम थापा रचकलाई हार्दिक अनुरोध गर्दछु।
यस अर्हाची पोखरा सम्पर्क समाजको सम्मान कार्यक्रममा 14औं साधारण सभा तथा 7औं अधिवेशन एवं 2078 सालको क्यालेन्डर विमोचनको अवसरमा अर्हाची जिल्ला भूमिका स्थान नगरपालिका जन्मस्थान भई हाल कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 14 निवासी यस समाजका पूर्व सल्लाहकार तपाईँ श्री डाक्टर श्री डुकबहादुर छेत्रीज्यू पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा नेपाल सरकारबाट मनोनित हुनुभएकोमा सफल कार्यकालको शुभकामना सहित यस समाजमा यहाँको अतुलनीय योगदान हुने अपेक्षा राख्दै यहाँको उज्जवल भविष्य र प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछु र सम्मान पत्र प्रदान गरिदिनुको लागि पर्वपाटिले यो माननीय टोपबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। 2078 सालको क्यालेन्डर विमोचनको अवसरमा अर्हाची जिल्ला छत्रदेश गाउँपालिका वडा नम्बर 7 जन्मस्थान भई हाल कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 5 निवासी यस समाजका निवर्तमान अध्यक्ष तपाईँ श्री कृष्णप्रसाद पाण्डेज्यू नेपाल औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशको अध्यक्ष जसको गरिमामय पदमा निर्वाचित हुनुभएकोमा सफल कार्यकालको शुभकामना सहित यस समाजमा यहाँको अतुलनीय योगदान हुने अपेक्षा राख्दै यहाँको उज्जवल भविष्य र प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि हस्ताक्षर टोपबहादुर राणाज्यू यो सम्मान पत्र प्रदान गरिदिनु र प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी झलक शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पाल्पानी समाज पोखराका अध्यक्ष श्री रेशम थापा रचनज्यूलाई हार्दिक अनुरोध गर्दछु। जन्मभूमिलाई छोडेर पोखरामा क्रियाशील अर्घाँचीवासीहरूको साझा संस्था अर्घाँची सम्पर्क समाज पोखराले आयोजना गरेको विगतका विभिन्न कार्यक्रमहरूमा पनि पाल्पाली समाज पोखराको उपस्थिति रहँदै आएको छ। खास गरिकन आफ्नो जिल्ला छोडेर अर्कै ठाउँमा बसोबास गर्ने क्रममा जुन आफ्नो जन्मभूमि जन्म जिल्लाको न्यासरोपन हुन्छ यो खालको सामूहिक एकता भेटघाट छलफल तथा अन्तर्क्रियाले एक खालको त्यो न्यास्रो मेटाउँदो रहेछ। त्यसै गरी एक आपसमा भाइचाराको सम्बन्ध स्थापित गराउँदो रहेछ भने सुखमा दुःखमा सम्पर्क समाजहरूको उपस्थितिले एक खालको सहानुभूति पनि महसुस गराउँदो रहेछ। पाल्पानी समाज पोखराले पनि 2051 सालमा कास्की जिल्ला प्रशासनमा दर्ता भई आजको मितिसम्म निरन्तर क्रियाशील रही विभिन्न सामाजिक क्रियाकलापहरू सामाजिक उत्तरदायित्व वहन गर्ने खालका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको बेहोरा पनि म यहाँ अवगत गराउन चाहन्छु। अर्घाँची जिल्ला र पाल्पा जिल्ला भूगोलको हिसाबले पनि छिमेकी जिल्ला र अर्घाँची जिल्ला मूल घर भए पोखरामा बसोबास गर्नुहुने थुप्रै साथीहरू छिमेकीकै हिसाबमा हुनुहुन्छ। खास गरिकन अध्यक्षज्यूसँग मेरो त निकै पहिलेदेखिको सहकार्य पनि संस्थागत रूपमा अन्य सङ्घ संस्थाहरूमा सहकार्य रहँदै आएको पनि छ। व्यक्तिगत रूपमा पनि उहाँसँग मेरो त्यही खालको नजिकको सम्बन्ध रहेको बेहोरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। पाल्पानी समाज पोखराले आफ्नो जिल्ला छोडेर पोखरामा कर्म गरेर बस्नेहरूको साझा सङ्गठनको रूपमा विकास गर्दै समाजका सम्पूर्ण सदस्यहरूलाई एकीकृत गर्दै विभिन्न सामाजिक गतिविधिहरू गर्ने क्रममा यो सदस्यहरूको आर्थिक सबलीकरणको सवालमा पनि गतिविधि सञ्चालन गर्ने क्रममा पाल्पाली बहुउद्देश्य सहकारी संस्था लिमिटेड स्थापना गरी यस्ता गतिविधिहरू सञ्चालन गर्दै आइरहेकोमा राज्य पक्षबाट पनि यी यस्ता गतिविधि गर्ने समाज र सम्पर्क सङ्घ संस्थाहरूलाई एउटा मार्गनिर्देशन गर्ने उत्प्रेरणा जगाउने र यो खास गरिकन
आर्थिक बोझलाई अलिकति कम गर्ने खालको कार्यक्रमहरू चाहिँ ल्याइदिनु भएको खण्डमा अलिकति सहज हुने थियो भन्ने मैले निवेदन गर्न चाहेँ। खास गरिकन मैले यो गरिमामय सभामा यो पनि भन्न चाहेँ कि करिब 22 लाख रुपियाँ लगानीमा हामीले त्यो डिजिटल बोर्ड जडान गरी सञ्चालन गरिरहेका छौँ भने अहिले पछिल्लो समय विद्युतको महसुल तिर्न हामीलाई धौधौ भइराखेको अवस्था छ। यसै क्रममा मैले माननीय ऊर्जा तथा जलस्रोत मन्त्रीज्यूलाई यो पनि जानकारी गराउन चाहेँ कि सम्बन्धित निकायसम्म त्यो खालको एउटा व्यवस्था मिलाएर यसलाई अलिकति सहजीकरण गर्ने तर्फ चाहिँ मान्यज्यूले पहल गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। खास गरिकन यहाँहरूले जस्तै अर्घाखाँची सम्पर्क समाजले जस्तै पाल्पाली समाज पोखराले पनि समाजका सदस्यहरूलाई एकीकृत गरी मैले अघि पनि भने पुनः दोहोऱ्याउन चाहेँ यी सुखका दुःखका कार्यक्रमहरूमा समाजका सबै सदस्यहरूलाई सहभागी गराई विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ। यसै क्रममा पाल्पाली समाज पोखराले सम्भवतः यो 2060 सालतिरबाट हुनुपर्छ आफ्ना चेलीबेटीहरू जो चाडबाडको बेलामा माइती जान नपाएर अलिकति माइती सम्झेर न्यास्रो महसुस गर्नुपर्ने अवस्था हुने जुन समस्या छ त्यसलाई मध्यनजर गर्दै सामूहिक रूपमा चेलीबेटीहरूलाई तीजको अवसर पारेर यो तीजको हरितालिका तीजको अवसरमा शुभकामना आदान प्रदान गर्ने र दर खुवाउने र माइतीको झल्को मेटाउने खालका कार्यक्रमहरू पनि पाल्पाली समाज पोखराले नै सुरु गरेको छ र निरन्तर अहिले पनि गर्दै आइरहेको छ भने विभिन्न यो होलीमा पाल्पाली शैलीमा जुन हाम्रो भेगतिर जुन फागो खेल्ने चलन हुन्छ त्यो चलनलाई पनि हामीले पोखरामा निरन्तरता दिइराखेका छौँ। आज गुलमेली सम्पर्क समाज पोखराको अधिवेशन पनि भएको हुँदा मैले उद्घोषकज्यूले फोटो गर्न भनिसक्नु भएको छ। धेरै कुरा भन्ने इच्छा रहँदै पनि आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस्। वर्तमान कार्य समितिलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त दिन चाहन्छु र आगामी नेतृत्वलाई पनि सफल कार्यकालको लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जीवहरूले समयको पाबन्दीलाई मध्यनजर गर्दै छोटोभन्दा छोटो सम्बोधन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गुलमेली समाज पोखरा अध्यक्ष श्री भानु भण्डारी छिमेकज्यूलाई शुभकामना व्यक्तको लागि हार्दिक अनुरोध गर्दछु। शम्भु कपित्थ जम्बु फलचारु भक्षणं उमासुतं शोक निवासकारकं नमामि विघ्नेश्वरपाद पंकजं। सम्मानित सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री माननीय टोकबहादुर रायमझीज्यू, विशेष अतिथि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर टोकबहादुर छेत्रीज्यू, त्यसै गरी विशेष अतिथि अन्तर समाज महासङ्घ राष्ट्रिय समिति नेपालका अध्यक्ष मन्जु देवी पौडेलज्यू, यसै गरी अन्य विशिष्ट अतिथिज्यू पाल्पाली समाजका अध्यक्ष रेशम थापाज्यू, त्यसै गरी अर्घाखाँची सम्पर्क समाजका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन संरक्षकज्यूहरू, आजीवन सदस्यज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण विद्वत वर्ग बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम स्वीकार्नुहोला म गुलमेली समाज पोखराको अध्यक्ष भानु भण्डारी क्षितिज एवं समाज उत्तरदायी युवाकालीन हार्दिक न्याय अभिवादन एवं नमस्कार। अर्घाखाँची सम्पर्क समाजले जुन एउटा न्यानो आतिथ्यता दिएर गुलमेली समाजलाई आमन्त्रण गरी आफ्ना तिता अनुभवहरू यहाँ राख्ने अवसर दिनुभयो। सर्वप्रथम म यो आयोजक टिमलाई धन्यवाद प्रकट गर्दछु र आज हुन गइरहेको यो 14औं साधारण सभा तथा 7औं अधिवेशनको सफलताको शुभकामना पनि व्यक्त गर्दछु।
र यो भर्खरै मात्र सुरु भएको नयाँ वर्ष 78 को पनि म शुभकामना प्रदान गर्दछु। कुशल रहोस्, शुभ मङ्गल रहोस्, यो नयाँ वर्ष फुलोस्, फलोस्। हटुन् सारा कष्ट विकारहरू, नवीन जति बलोस्। नवीन जति बलोस्। चम्कोस् देशको गौरव अब अन्यल चिर्दै यहाँ। सत्यको अब होस्। मिलिजुली बसेका थिए, कुनै के थिएन, कुनै चिन्ता थिएन। त्यो गाउँमा कुनै बिजुली बत्ती थिएन, त्यो पहिले भन्दै थियो मन्टोल थिएन, लाइटिङ थिएन, तर पनि त्यहाँका मान्छेहरू खुसी थिए। उनीहरू साँझ उनीहरूलाई अँध्यारो हुन्थेन, कतै ठेस लाग्थेन, आनन्दसित गएर सुत्थे, आनन्दसित गएर उठ्थे, आनन्दसित भित्र बाहिर गर्थे, कुनै पनि चिन्ता थिएन। अब त्यहाँ बिचमा एउटा नायक निक्लियो, ऊ बजार गयो, मानव काठमाडौँ गयो, उसले एउटा लालटिन किनेर लिएर आयो र उसको आफ्नो बार्दलीमा झलल्ल लालटिन बाल्यो। 99 घर अँध्यारो थियो, एउटै घर उज्यालो भयो र अब 99 जनालाई के लाग्यो, हत्तेरी बर्बाद, उसो गर्दा झल्ल बल्ल भयो, हाम्रो घर अँध्यारो। अब सुरु भयो, यहाँले बुझिहाल्नु भयो, अब सुरु भयो है, हल्लाकोमा बत्ती बोल्यो, लौ बर्बाद भयो। र अब उपाय के थियो, एउटै थियो, दुईटा उपाय थियो त्यहाँ। कि त 99 जना गएर फेरि बजारमा गएर लालटिन किनेर ल्याउने, कि त 99 जना मिलेर एकजनालाई के गर्ने है। भनेपछि हामी सकारात्मक सोचतिर जाने अथवा नकारात्मक सोचतिर जाने, त्यो हामीमा भर पर्छ। हामी जहिले पनि असल समाज निर्माणको खोजीमा हुन्छौँ। हामीले असल समाज भन्छौँ, असल समाज निर्माण गर्नुमा हामी असल हुनु आवश्यक छ। हामी एकजना असल भयो भने असल समाज निर्माण हुन्छ, हामी एकजना असल भयो भने असल देश निर्माण हुन्छ, असल राष्ट्र निर्माण हुन्छ, असल विश्व निर्माण हुन्छ र सम्पूर्ण यो जगत नै एउटा शान्ति र सुशासन हुन्छ। त्यही भएर हामी असल हुन आफूबाटै सिकाउँ भन्दै यो समय यहाँ थोरै छ भन्नुभएको छ। हाम्रो यो जीवन सरले एउटा कविता भन्नुहुन्थ्यो, समय र शैलीमा पछि एउटा कविता यहाँलाई प्रस्तुत गर्नेछु र अहिले समयलाई मध्यनजर गर्दै मैले आफ्ना अनुभवहरू, आफ्ना भनाइहरूलाई यही विश्राम दिने अनुमति माग्दछु। धन्यवाद। जय अर्घाची समाज। शुभकामना मन्तव्य राखिदिनु हुन अन्तर समाज महासङ्घ राष्ट्रिय समिति नेपालका अध्यक्ष श्री मन्जु पौडेल भट्टराईलाई हार्दिक अनुरोध गर्दछु। मैले भन्नुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष भानु सरले भनिसकेर चाहिँ जानुभएको छ र संस्था र समाज किन चाहिन्छ भन्ने कुरा पनि उहाँले चाहिँ बेसरी नै भनिराख्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रा खुसी र खुसीका कुराहरू अथवा दुःख परेको बेलामा समाज चाहिन्छ भन्ने कुराहरू हामी सबैजनालाई थाहा भएकै कुरा हो। त्यसैले यो नयाँ वर्ष सबैजनामा भएका नकारात्मक उसलाई चाहिँ फ्याँकेर हामीले सकारात्मक सोचका साथ हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले चाहिँ राम्रो काम गर्न सक्छौँ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। र सबैजना हामी त्यसै गरेर नै लागिरहेका छौँ, किनभने हामीले अर्घाखाँची छोडेर यहाँ केही गर्न भनेर आएका छौँ भनेपछि केही न केही नगरिकन त हामी बसेकै छैनौँ अवश्य पनि। त्यो भएको कारणले गर्दाखेरि अहिले बिचमा यो कोरोनाले गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ एउटा एक किसिमको अस्तव्यस्तता चाहिँ ल्याएको छ र त्यसलाई पनि हामीले जितेर अहिले यहाँसम्म आइरहेका छौँ। र अहिले हालसालै जे होस् 2-3 हप्ता भइसक्यो, जे होस् यो इन्डियाबाट फेरि अझै पनि धेरै भन्नाले छिटोभन्दा छिटो यो कोरोनाको चाहिँ भयानक रूप चाहिँ आइरहेको छ। त्यो भएको कारणले हामी आफूहरू पनि यो कुराबाट चाहिँ अलिकति सचेत हुन चाहिँ जरुरी छ। र मैले चाहिँ किनभने म चाहिँ यहाँ धेरै कुरा भनिसकेको हुनाले चाहिँ मैले अर्को पाटोतिर चाहिँ लगेँ। जहिले पनि हाम्रो चाहिँ आर्थिक पाटो जबसम्म चाहिँ बलियो हुँदैन तबसम्म चाहिँ हाम्रो संस्थाहरू चाहिँ बलियो हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले आफ्नो भन्नाले आर्थिक मात्रै नभएर आर्थिक पाटोको रूपमा मात्रै नभएर आफ्नो मनलाई पनि आफ्नो समाजमा लगाउन सक्यौँ भने हामीले चाहिँ समाजलाई अगाडि बढाउन सक्छौँ र हामीलाई परेका दुःख सुखमा चाहिँ समाजले पनि साथ दिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरू त्यसबाट चाहिँ ढुक्क हुने स्थिति आउँछ। र म चाहिँ त्यो भएको कारणले गर्दाखेरि आर्थिक पाटो चाहिँ बलियो बनाउनको लागि म एउटा वित्तीय क्षेत्रमा चाहिँ काम गर्ने र
महिलाको रूपमा चाहिँ महिलाकै नेतृत्व गरिरहेको हुनाले पनि मलाई के भन्न मन लाग्यो भने अरू साथीहरूले चाहिँ भनिसक्नु भएको छ र अहिले चाहिँ नेपाल सरकारले चाहिँ महिला उद्यमी भनेर चाहिँ 15 लाखको चाहिँ 5 वर्षको लागि चाहिँ लोन चाहिँ प्रवाह गरिरहेको छ। त्यो लोन चाहिँ जम्मा 3 अब त्यो चाहिँ कम्पनीको कस्ट अफ फन्डमा चाहिँ डिपेन्ड हुने भएको हुनाले चाहिँ अहिले चाहिँ 3.99 मा चाहिँ हामीले पनि गरिरहेका छौँ। त्यसमा चाहिँ सानो बाटो नभएको नपुगेको जग्गालाई पनि हामीले चाहिँ लोनको रूपमा चाहिँ दिइरहेका छौँ। त्यसमा चाहिँ तपाईँले 15 लाख लिएर केही गर्न सक्छु कि अनि त्यस्तो कोही पनि हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले चाहिँ मसित चाहिँ सम्पर्क राख्नु होला। कृषि लोनमा पनि 10 वर्षको लागि भनेर 10 वर्षसम्मको र 5 वर्षको लागि पनि त्यसै गरेर लोन चाहिँ प्रवाह गरिरहेको छ। कसैले चाहिँ त्यसबाट पनि वञ्चित हुनुहुन्छ भनेदेखि चाहिँ हामीसँग सम्पर्क गरेर चाहिँ कुनै एउटा चाहिँ पेसा व्यवसाय चाहिँ अँगाल्न सक्नुहुन्छ। र आफ्नो चाहिँ आर्थिक बाटो जबसम्म चाहिँ बलियो हुँदैन तबसम्म हामी केही पनि गर्न सक्दैन भन्ने कुरा चाहिँ सम्पूर्णले चाहिँ त्यो चाहिँ दिमागमा चाहिँ सोच लिएर चाहिँ अगाडि बढ्नुपर्छ। किनभने जब चाहिँ आर्थिक बाटो बलियो हुन्छ तब चाहिँ आफ्ना नाता गोता इष्ट मित्र त्यो सबै कुराहरूको चाहिँ त्यो साथ पाउने चाहिँ हुन्छ। त्यो भएको कारणले आर्थिक बाटो चाहिँ मजबुत हुन जरुरी छ। र भन्दै नयाँ वर्षको हजुरहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र अब आउने हिन्दूहरूको महान पर्वहरू जति पनि छन् त्यसको पनि हजुरहरूलाई एकमुष्ट शुभकामना व्यक्त गर्दै म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद। कार्यक्रमलाई जोड्न गएको छु। सम्मानित व्यक्तिहरू अब चाहिँ वालपारी समाज पोखराका अध्यक्ष श्री रेशम थापाज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनुको लागि मायावतीमा ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मायावतीको हस्ताक्षर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेशका थोक उपाध्यक्ष धनु शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। अर्घाखाँची पोखरा सम्पर्क समाजले विगतदेखि सम्झँदै आइरहेको छ। विशेष गरी अर्घाखाँचीबाट यहाँ आएर बसोबास गर्ने धेरै साथीहरू यस हाम्रो व्यवसायसँग सम्बन्धित पनि हुनुहुन्छ र हाम्रो अहिलेको गण्डकी प्रदेशको अध्यक्षज्यू पनि यो अर्घाखाँची पोखरा सम्पर्क समाजको योभन्दा पहिलाको अध्यक्ष पनि हुनुहुन्छ र धेरै समयदेखि निरन्तर यस्ता कार्यक्रमहरूमा अर्घाखाँची पोखरा सम्पर्क समाजले नेपाल औषधि व्यवसायी सङ्घलाई निमन्त्रणा दिएर आफ्ना कुराहरू राख्ने र योसँग सामिप्यता बढाउने काम गर्नुभएकोमा अर्घाखाँची पोखरा सम्पर्क समाजलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो यस्ता सम्पर्क समाजहरू धेरै हुन्छन्। यी विशेष गरी यसले आफ्नो समाजलाई विकासका कार्यक्रमहरू दिएर माथि उठाउनु त नसक्ला, तर विकास भन्ने कुराहरू विशेष गरी सामान्यतया बाटो बनाउने अथवा अरू सुधारका कुराहरूले मात्रै हुँदैन। यसमा धेरै कुराहरू अन्तर्निहित रहन्छन्। विशेष गरी सम्पर्क समाजहरूले भाइचाराको सम्बन्धको विकास, एकताको विकास, एकअर्काको अन्तर सम्बन्धित चाहिँ विचारहरूको विकास गर्छ। यस्तो कुराहरूको विकासले मात्रै अरू जुनसुकै कुराहरूलाई पनि विकास गर्नमा चाहिँ टेवा पुर्याउँछ भन्ने कुराहरू हामीले ठान्दछौँ। त्यसकारणले यो तपाईहरूको यो आजको यस कार्यक्रमले तपाईहरूको एकतालाई मजबुत बनाओस् र आगामी कार्यक्रमहरूलाई दिशानिर्देश गर्नको लागि आजको यस अधिवेशनले यहाँहरूलाई बल पुर्याओस् र 7औं अधिवेशन मार्फत भोलि आउने नेतृत्वले अझ राम्रो र प्रगति हासिल गर्दै जाओस्। यस अर्घाखाँची सम्पर्क समाज अर्घाखाँचीबाट यहाँ विभिन्न पेसा व्यवसाय गरेर आउनुभएका सम्पूर्णहरूमा एकता र भातृत्व चाहिँ निर्माण गर्ने अवसर बनाओस्।
र विशेष गरी यहाँ नेसनल फिगर पनि हुनुहुन्छ। विशेष गरी यो अर्घाखाँची सम्पर्क समाजले अहिले भइरहेको राष्ट्रिय राजनीति, राष्ट्रिय एकतालाई बलियो बनाउनमा चाहिँ अहिले भइरहेको एकता कुटुर र चाहिँ नैराश्यताको भावनालाई एउटा शिक्षा प्रदान गर्ने गरी चाहिँ सन्देश दिन सकोस् यहाँको नेसनल फिगरलाई भन्ने आफ्नो भनाइ राख्दै र यो अधिवेशनको चाहिँ पूर्ण सफलताको कामना गर्दै 2078 सालको यहाँहरूलाई सम्पूर्णलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल। संस्थाको अध्यक्ष श्री कृष्ण प्रसाद पाण्डेज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म यस समाजको निवर्तमान कृष्ण प्रसाद पाण्डे सर्वप्रथम यहाँहरूलाई नव वर्ष 2018को हार्दिक मङ्गलमय शुभकामना टकाउन चाहन्छु। यो अवसरमा कोभिड-19 महामारी रोग जसले विश्वलाई आक्रान्त बनायो, त्यसले गर्दा अर्घाखाँचीका विभिन्न दाजुभाइ दिदीबहिनीहरू, विभिन्न राष्ट्र सेवक, स्वास्थ्यकर्मी, विद्यार्थी, वृद्ध धेरैले ज्यान पनि गुमाउनु भयो र कोही अझै पनि मृत्यु शय्यासँग लड्दै अस्पतालमा अथवा घरमै पनि गुजारत हुनुहुन्छ। जसले यो महामारीबाट ज्यान गुमाउनु भयो, उहाँहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण उपचारार्थ महानुभावहरूको शीघ्र स्वास्थ्य कामना गर्न चाहन्छु। देशको विषम परिस्थितिको कारणले गर्दा र जुन समाजले गर्नुपर्ने नियमित गतिविधिहरूमा पनि गर्न नपाइरहेको अवस्थामा आज हामी विषम परिस्थितिमा पनि समाजको नेतृत्व परिवर्तन र समाजले गरेका क्रियाकलापहरू यहाँ समक्ष ल्याउन हामीले आँट गरेका छौँ र हाम्रो राष्ट्रिय प्रोटोकल अनुसार 25 जनाभन्दा बढी भेला नगर्दै भन्ने भएकोले र यो सामाजिक दूरी कायम गरेर बस्नुपर्ने भएको कारणले गर्दा हामीले अलिकति उपस्थित धेरै गराउन सकेनौँ। यसप्रति म सम्पर्क समाजको तर्फबाट पनि क्षमा गर्न चाहन्छु। यो विषम परिस्थितिको कारणले यस्तो भएको हो र अन्य विषयवस्तुहरू यहाँ सबैले भनेर गइसक्नुभयो। म धेरै कुरा गर्न चाहन्न। यो अधिवेशन सभा भएको कारणले गर्दा अभाव नेतृत्वले विगतमा गरेका असल कार्यहरूलाई निरन्तरता दिँदै आगामी वर्ष योभन्दा अझै प्रभावकारी कार्यक्रम ल्याउनेछ। किनकि अर्घाखाँचीबाट पोखरा आएर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको यो चाहिँ एउटा होम संस्था भएको कारणले गर्दा यो संस्थाबाट धेरैले आशा गर्नुभएको हुन्छ। विभिन्न छन्, हाम्रो थाहा छ तपाईँहरूलाई। विभिन्न व्यक्तिहरू कोही व्यवहारिक अवस्थामा मृत्यु भएको भेटेका छौँ, कोही व्यवहारिक अवस्थामा अस्पतालमा छटपटाइरहेको भेटेका छौँ, कोही अर्घाखाँचीमै इन्जुरी भएर पोखरामा गएर सहयोग पाइन्छ भने योभन्दा 1 वर्ष पहिला त्यो हरिखर्कमा आएर खुट्टै काट्ने अवस्था भयो। जहाँ कि यो समाजको कतिसम्म आश छ भने अर्घाखाँची बस्ने मानिसहरू अन्य जिल्लाभन्दा त्यहाँ सम्पर्क समाज बलियो छ, त्यहाँ गयो भने चाहिँ हामी उपचार पाउँछौँ भनेर यहाँ आएर उपचार गएर गराएका कुराहरू छन्। यस्तो खालको अर्घाखाँची सम्पर्क समाजले एउटा आशाको केन्द्र बनाइदिनु न बनाइराख्नुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। र हाम्रो अर्घाखाँची सम्पर्क समाजले गभर्नर जो हुनुहुन्छ हाम्रो दाइ टोपबहादुर आइमाज्यू, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका आदरणीय उपकुलपति रूपबहादुर प्रसाद र मन्जु दिदी लगायत विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ जसले यो सम्पर्क समाजलाई अझै माथि जान सहयोग गर्नुहुनेछ भन्दै म यो सम्पर्क समाजको एउटा निवर्तन लक्ष्य र अर्घाखाँची मेरो जन्मघर थाइगर भई पोखरामा कार्य थलो बनाएर बसेको औषधि व्यवसायको हिसाबले म यो प्रदेशमा अध्यक्ष हुँदै गर्दा र यहाँ मानिसहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामी मिलेर कमसेकम हाम्रो प्रत्येक गाउँपालिकामा एउटा ठुल्ठुला स्वास्थ्य शिविरहरू गरौँ। हामीले के सहयोग गर्नुपर्छ हामी तयार छौँ र अभाव नेतृत्वले यस्तापट्टि ध्यान दियोस् भन्दै धेरै कुराहरू गर्न मैले चाहिने समय छोटो छ भन्दै यो आउने नेतृत्व चुस्त दुरुस्त हुनेछ। नेतृत्वमा आउने साथीहरूले आजभन्दा पहिलेबाटै अब नेतृत्व यस्तो अवस्थामा गर्दा तपाईँहरूले गरेको कुरा हामीलाई मान्ने हुनेछ भनेर भन्नुभएको हुनाले
र वर्तमान अध्यक्ष हुनेवाला अध्यक्ष अथवा वर्तमान सभैसँग बसेर भएको कुराहरूमा यहाँहरूले आफ्नो नैतिकता त्यो अनुसार प्रस्तुत गरी यहाँ भएका निर्णयहरूलाई सर्वमान्य रूपमा लिनुहुन्छ भन्ने आशा गर्दै मेरा 2 सब्जेक्ट मान्न चाहन्छु। फर्स्ट जय आदिवासी जोड्न गएको छु। सम्मानित व्यक्तित्व सल्लाहकार वरिष्ठ सल्लाहकार ज्ञानरी आचार्यज्यू मिलिजुली बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष जसको गरिमामय पदमा निर्वाचित हुनुभएकोमा उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। सम्मानित गरिदिनु पद्मवतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरिमामय पदमा निर्वाचित हुनुभएकोमा उहाँको सफल कार्यकालको पार्वती पाण्डेज्यू नेपाल पर्यटन व्यवसायी र म एकछिनको लागि आजभन्दा 3 वर्ष पहिला कार्य समितिमा चयन भएर आएका थियौँ। हाम्रो कार्यकाल 2 वर्षको थियो, तथापि कोरोनाको कारणले हामी 2 वर्षमा अधिवेशन गर्न सकेनौँ विविध कारणवश र 3 वर्ष हुन गएको छ र हामी 3 वर्षको कार्यकालमा के कस्ता कार्यक्रम हामीहरू गर्न सफल भयौँ यी सबै कुराहरू हाम्रो महासचिवज्यूले आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। उहाँलाई पढेर सुनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु र म मेरो भनाइ यही अन्त्य गर्दै धन्यवाद। जय गाउँपालिकाका वडाहरूमा जोडिएको जिल्ला हो अर्घाखाँची। यस अर्घाखाँची जिल्ला धार्मिक सांस्कृतिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण जिल्ला मानिन्छ। यसै जिल्लाका नगरपालिका र गाउँपालिकामा जन्मग्रहण भई विभिन्न समयको पोखरामा आए विभिन्न पेसा व्यवसाय अध्ययन अध्यापन र कर्मफलको रूपमा पोखरामा बसोबास गर्ने सम्पूर्ण जिल्लावासीको साझा संस्था हो समाज हो अर्घाखाँची पोखरा सम्पर्क समाज। प्रतिवेदन अब विगत कोरोनाकालले गर्दा हाम्रो चाहिँ 1 वर्ष लामो गएको छ। 75 देखि 2077 चैत्रसम्मको छ। त्यो प्रतिवेदन वितरण गरिदिनु हुन चाहिँ सजीकरण गरिदिनु हुन सुभाष पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रतिवेदन अर्घाखाँची पोखरा सम्पूर्ण समाजको 14औं साधारण सभा तथा 7औं अधिवेशनका अध्यक्षज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यूहरू समाजका संस्थापक अध्यक्षज्यू निवर्तमान अध्यक्षज्यू सल्लाहकारज्यूहरू कार्य समितिका पदाधिकारीहरू तथा कार्य समितिका सदस्यज्यूहरू विभिन्न उपसमितिका संयोजकज्यूहरू अर्घाखाँची जन्मस्थलमा भई विभिन्न पेसा व्यवसाय अध्यापन र कर्मफलको रूपमा पोखरामा रहनुभएका सम्पूर्ण अर्घाखाँची पोखरा सम्पर्क समाजका आजीवन तथा साधारण सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा अर्घाखाँची पोखरा सम्पर्क समाजको महासचिव मराम प्रसाद पौडेल साथै समाजको तर्फबाट उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन व्यक्त गर्दछु। हाम्रो यस समाजका आजीवन 111 मानव 1 आमन्त्रित 1 तथा साधारण सदस्य 147 जना रहनुभएको छ। हाम्रो यस अर्घाखाँची पोखरा सम्पर्क समाजको 12औं वार्षिक साधारण सभा तथा 6औं अधिवेशन 2075 जेठ 19 गते शनिबारका दिन अध्यक्ष श्री निर्वाचित शिशुज्यूको अध्यक्षतामा निर्वाचित कार्य समितिले यस 3 वर्षको अवधिमा गरिएका विभिन्न सामाजिक तथा रचनात्मक कार्यहरू यस 14औं साधारण सभामा प्रस्तुत गर्न पाउँदा हामी अत्यन्तै खुसी महसुस भएका छौँ। यस अवधिमा अर्घाखाँची पोखरा सम्पर्क समाजको नियमित र विशेष बैठक विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले गर्दा 24औं पटकसम्म अध्यक्ष श्री निर्वाचित शिशुज्यूको अध्यक्षतामा बसी महत्त्वपूर्ण निर्णय गर्यौँ। यस समाजले गरेका कार्यहरू निम्नानुसार बुदागत रूपमा प्रस्तुत गर्ने अनुरोध चाहन्छु। यस अर्घाखाँची पोखरा सम्पर्क समाजको प्रथम बैठकद्वारा समाजका पूर्व अध्यक्ष श्री ओमप्रकाश पाण्डे, श्री ज्ञानरी आचार्य, श्री गुणानिधि पाण्डेज्यूलाई सल्लाहकार नियुक्त गरियो। यस समाजका अध्यक्ष श्री निर्वाचित शिशुज्यू, क्याटरिङ व्यवसाय राष्ट्रिय महासङ्घ नेपालको अध्यक्ष, समाजका पूर्व उपाध्यक्ष श्री मन्जु पौडेल भट्टराईज्यू, अन्तर समाज महासङ्घ राष्ट्रिय समिति नेपालको अध्यक्ष निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरियो। 2075 भाद्र 15 गते नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको शुभ अवसरमा अन्तर समाज स्तरीय खुला तीज गीत प्रतियोगिता कार्यक्रम सम्पन्न गरियो। यस समाजका कार्य समितिका सदस्य मोहन पाण्डेकी माता स्वर्गीय पुत्री पाण्डेप्रति हार्दिक श्रद्धाञ्जली तथा परिवारजनमा संवेदना व्यक्त गरियो। 2075 भाद्र 23 गते समाजको नियमित घर पाउने कार्यक्रम मनोकामना मन्दिर परिसरमा तृतीय उपाध्यक्ष श्री चारद श्रेष्ठज्यूको संयोजकत्वमा भव्य रूपमा सम्पन्न गरियो। 2075 असोज 24 गते घटस्थापनाको गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय श्री बाबुराम कुमारज्यूको अध्यक्षतामा होटल रेडमार्क नेक्साटमा बडादशैँ शुभ दीपावली तथा छठको शुभकामना आदान प्रदान गरियो। 2075 सालको तिहारमा समाजको पहलमा देउसी भैलो कार्यक्रम सम्पन्न गरियो। यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण कार्य समितिका पदाधिकारी, सल्लाहकार, सदस्य, उपसमिति संयोजक, यस समाजका मानार्थ सदस्य माननीय श्री कुलबहादुर आमाज्यू एवं कार्यक्रममा कलाकारिता प्रदर्शन गर्ने भाइ बहिनीहरू सहित कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्णका आभार व्यक्त गरियो।
2075 कोषमा प्रथम उपाध्यक्ष श्री चन्द्रनारायण पाण्डेको संयोजकमा संस्था निर्माण गरियो। यस समाजका पूर्व सल्लाहकार हरिशर्मा योनिजी मर्दनले माताको असामयिक निधन भएकोमा हार्दिक श्रद्धाञ्जलि तथा परिवार मनमा समवेदना व्यक्त गरियो। यस समाजका तृतीय उपाध्यक्ष श्री शारदा चन्द्रदेवीका जोडाको देवर्षन भएकोमा हार्दिक श्रद्धाञ्जलि तथा परिवार मनमा समवेदना व्यक्त गरियो। यस समाजका सदस्य श्री कुमार आचार्यज्यूकी ममतामयी सासुआमाको असामयिक निधन हुनुभएकोमा हार्दिक श्रद्धाञ्जलि तथा परिवार मनमा समवेदना व्यक्त गरियो। 2076 वैशाख 1 गते क्यालेन्डर विमोचन प्रतिवेदन अवसरको आधारमा पुगिन्छ, पढिदिनु होला र म स्वागत मन्तव्य कर्मलाई जोड्न गइरहेँ। आफ्नो शुभकामना व्यक्त गरिदिनुको लागि विशेष अतिथि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर श्री उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। विभिन्न कारणले गर्दा हाम्रो पोखरा अराखाँची पोखरा सम्पर्क समाजको भेटघाट कार्यक्रम अलि मेरो आफ्नो सन्दर्भमा पातलो जाने थियो। म आफू हस्पिटलमा कार्यरत भएको हुनाले र यो अवधिमा कोरोनाको सङ्क्रमण फैलिएको हुनाले पनि हाम्रो भेटघाट पातलो भएको हुनसक्छ। सुरुमा मैले आफ्नो एउटा सानो आफ्नो कथा भन्छु। म करिब 19-20 वर्ष अगाडि पोखरामा आउँदा म नेपाल सरकारको एउटा कर्मचारीको रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने एउटा कर्मचारीको रूपमा पोखरा आएको थिएँ। मलाई पोखरा आउँदा त्यति रमाइलो चाहिँ लागेको थिएन। 1 वर्ष जति म्याक्सिमम बस्नु पर्छ, त्यसपछि जानुपर्छ कि बुटोल अथवा काठमाडौँतिर जानुपर्छ भन्ने थियो। तर अराखाँची पोखरा सम्पर्क समाजको साथीहरूले मलाई समेट्नुभयो र सम्पर्कमा ल्याउनु भयो। मलाई रमाइलो लाग्दै गयो। पछि हुँदाखेरि नियमित रूपमा म यसको सदस्य पनि भएँ, सल्लाहकार पनि भएँ र एउटा समाजमा परिचित रूपमा मैले यहाँ बस्न जाने वातावरण मैले सिर्जना भएको महसुस गरेँ। हुँदा मेरो रिटायर्ड लाइफसम्म यहाँ पोखरामै मैले बिताएँ र अहिले पोखरामै मेरो बसोबास छ र पोखरा सम्पर्क समाज जुन अराखाँची हाम्रो पोखरा सम्पर्क समाज छ, यसलाई माया गरेर देशको ठुलो जिम्मेवारी वहन गर्नुभएका माननीय ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्रीज्यू बेला बेलामा यहाँ पाल्नुहुन्छ, आज पनि पाल्नु भएको छ। आफ्नो ठुलो वहन जिम्मेवारीलाई एकैछिन थाती राखेर हामीलाई माया गरिदिएर पोखरामा आउनुभएको छ। उहाँप्रति म हार्दिक आभार कृतज्ञता व्यक्त गर्दछु। हामी यहाँ बसिराखेका छौँ, यहाँबाट विभिन्न पेसामा हामी संलग्न छौँ। विभिन्न पेसामा संलग्न भएकै कारणले हामीले एकअर्कामा जोडिने एउटा अवसर पाएका छौँ। हुन त अराखाँची भन्ने जिल्ला एउटा पोलिटिकल डिमार्केसन, यो कुनै स्पेसिफिक त्यस्तो होइन। तर पोलिटिकल डिमार्केसन भयो भने अराखाँचीको नाता जुन हामी जन्मिँदैखेरि हामीले अराखाँची भनेर भन्न पायौँ। अहिले हामीले के छ, पोखरामा आएर काठमाडौँमा गएर जहाँ गएर पनि हामीले अराखाँची सम्पर्क समाजहरू भेट्छौँ। त्यहाँ गएर हामीले आफ्नो समाजको मेम्बरहरूलाई, आफ्नो साथीभाइ दिदीबहिनीहरूलाई भेट्छौँ। अहिले जस्तै पोखरामा आयो भने अराखाँचीको कुनै साथीहरूले केही व्यवसाय गर्नुभएको छ, त्यो व्यवसायमा म ठोकिन पुगेँ भने म सिधै विश्वास गर्छु। कुनै औषधि किन्न पऱ्यो भने म औषधि व्यवसायको साथीहरूसँग सिधै जान सक्छु। कम्प्युटर व्यवसायको केही गर्नु पऱ्यो भने म सिधै जान्छु र मैले कुनै हिचकिटार मैले विश्वास गरेर उहाँहरूबाट म डिल गर्न सक्छु। यो एउटा यस्तो किसिमको विश्वास हुने रहेछ। यसले पनि हामीलाई लिङ्क बनाउन चाहिँ सजिलो पर्छ। अन्य कुराहरू अराखाँची पोखरा सम्पर्क समाजले धेरै कुराहरू गरेको छ, दुःख सुखका कुराहरू गरेको छ। हामीले म हस्पिटल जस्तो संवेदनशील ठाउँमा काम गर्ने भएको हुनाले मैले के कति सेवा गर्न पाएँ, सहयोग गर्न पाएँ अथवा पाइनँ, त्यो आफ्नो ठाउँमा छ। तर सहयोग गर्ने र सेवा गर्ने
ममा प्रशस्त अवसर आएको छ र प्रशस्त अवसर थियो पनि यस्तै गरेर पोखरा अर्घाखाँची पोखरा सम्पर्क समाज मात्रै होइन अन्तर समाज नेपालले विभिन्न किसिमको सृजनात्मक कामहरू गरेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म एउटा जिम्मेवारी पदमा आएको छु। त्यसको परिसरमा बगैँचा बनाउने अन्तर समाज नेपालले बगैँचा बनाउने जिम्मेवारी लिएको छ र त्यसको एउटा अवसर भनौँ अर्घाखाँची सम्पर्क समाजको एउटा सदस्य अन्तर समाज नेपालको अध्यक्ष मन्जु भट्टराई हुनुहुन्छ। म पनि अर्घाखाँची सम्पर्क समाजले एउटा सल्लाहकार अथवा सदस्यको रूपमा म त्यहाँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा जिम्मेवारी पदमा भर्खरै आएको छु। यसलाई हामीले संयुक्त रूपमा कसरी अगाडि बढाउन सक्छौँ भनेर हामीले सल्लाह गर्नेछौँ। यस्तै अन्य किसिमको सहयोग पनि यहाँबाट मैले आशा गरेको छु र मबाट हुने सहयोगहरू यहाँहरूलाई स्वाभाविक रूपले सहज रूपले र सरल रूपले मैले प्रदान गर्न गरौँला भन्ने मैले आशा गरेको छु। अहिले कोरोनाको समय छ, यसमा सम्पूर्ण महानुभावहरू अर्घाखाँचीको मात्रै होइन सम्पूर्ण महानुभावहरूलाई कोरोनालाई मध्यनजर गरेर आफ्नो डिस्टेन्सिङ मेन्टेन गर्ने, मास्कहरू लगाउने, सेनिटाइजर प्रयोग गर्ने र धेरै जनसमुदायहरू एकै ठाउँमा भेला नहुने, ठुलो कार्यक्रमहरूमा सामेल नहुने यो नेपाल सरकारको अनुरोध हो। यसलाई मैले एउटा रिले मात्रै गरेको हो, यस्तो गरिदिनु होला। हामी यस्तो गऱ्यौँ भने फेरि अर्को अर्घाखाँची 15औं वार्षिक साधारण सभा अर्घाखाँची पोखरा सम्पर्क समाजको 15औं वार्षिक साधारण सभामा हामीले ठुलो जमघट गरेर कोरोनालाई पार गरेर ठुलो जमघट गरेर फेरि कार्यक्रम गर्न पाऊँ। फेरि यस्तै हाम्रो माननीय मन्त्रीज्यूलाई हाम्रो प्रमुख अतिथिको रूपमा लिएर कार्यक्रम सम्पन्न गर्न पाऊँ भन्ने मैले आशा गरेको छु। यति भन्दै यो कार्यक्रमको सफलताको म फेरि पनि शुभकामना टक्राउँछु र अन्तिममा 2078 सालको शुभकामना दिँदै म आफ्नो 2 शब्द यहाँ अन्त गर्छु। धन्यवाद। सम्मानित व्यक्तित्व नेपाल औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशको सचिव जस्तो गरिमाको पदमा निर्वाचित हुन सफल हुनुभएका प्रथम उपाध्यक्ष श्री चेतनारायण पाण्डेज्यूलाई खादा लगाई सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। सफल कार्यक्रमको समाजका पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति डाक्टर बहादुर छेत्रीज्यू र अर्का विशिष्ट अतिथि यस संस्थाका निवर्तमान अध्यक्ष तथा नेपाल औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष कृष्णप्रसाद पाण्डेज्यू, अन्तर समाज सामाजिक महासङ्घका अध्यक्ष मन्जु पौडेलज्यू, गुल्मी पोखरा पाल्पा पोखरा सम्पर्क समाजका अध्यक्षज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र कार्यक्रममा सहभागी सम्पूर्ण मित्रहरू, सर्वप्रथम त म यहाँलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। साथसाथै अर्घाखाँची पोखरा सम्पर्क समाजको आयोजनामा आयोजित क्यालेन्डर विमोचन, नव वर्ष 2078 को शुभकामना आदान प्रदान, संस्थाको 14औं साधारण सभा तथा 7औं अधिवेशनको भव्य सफलताको शुभकामना पनि दिन चाहन्छु। अर्घाखाँची पोखरा सम्पर्क समाजसँग अलि लामो समयदेखि मेरो अलिकता धेरै सामिप्यता हुँदै गइरहेको छ। यो संस्था र मेरो व्यक्तिगत रूपमा
दृष्टिकोणहरू मिल्दै गइरहेको छ। त्यो दृष्टिकोण भनेको के हो भन्दा राष्ट्र, जनता, विकास, समृद्धि र सामाजिक सेवा सुरक्षाको क्षेत्रमा हाम्रो दृष्टिकोण समान छ। व्यक्ति जन्मन्छ, उसको निधन हुन्छ, पार्टीहरू जन्मिन्छन्, आउँछन्, जान्छन्, व्यक्तिहरू आउने जाने रहिरहन्छ। यो अस्थायी चिज हो। तर राष्ट्र, जनता, विकास, समृद्धि, सामाजिक सेवा सुरक्षाको विषय महत्त्वपूर्ण विषय, अरू चिज अस्थायी चिज। यो समाजले पनि त्यसलाई अलिक प्राथमिकता दिएको र मेरो पनि यसमा व्यक्तिगत रूपमा दृष्टिकोण भन्नुहोस्, विचार मिल्या हुनाले सायद अलिकता घनिष्ठता धेरै संस्थाहरू सँगसँगै यो संस्थासँग पनि त्यस्तो रहिआएको छ। र यस कारणले पनि यो संस्थाको भव्य सफलता र प्रगतिको म बारम्बार कामना पनि गरिरहेको छु, हुँदै पनि गइरहेको छु। सँगसँगै मैले यहाँहरूलाई के जानकारी गराउँ भने सुरुमा म 2036 सालमा काठमाडौँ पढ्न हिँडेको, त्यति बेला एसएलसी भन्थे, अहिले त एसएलसी पास गरेर काठमाडौँ पढ्न हिँडेको व्यक्ति पोखरा आउँदा 3 दिन लाग्यो। एक दिन पहिलो दिन खरदेङ आएर बस्यो, दोस्रो दिन पाल्पा आएर बस्यो, तेस्रो दिन गाडी चढेर दिनभरि पाल्पाबाट यहाँ आउँदा दिनभरि थोत्रो गाडीको दिनभरि लाग्यो। यहीँ बस पार्कको नजिकको होटेलमा बसियो सामान्य रूपमा। तेस्रो दिन, चौथो दिन बल्ल काठमाडौँ पुग्यो। अब आजभोलि हामीहरूको झन् के छ भने गाडी चढेर 5-6 घन्टामा 5-7 घन्टामा हामी अर्घाखाँची पुग्छौँ। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क अथवा आसपासका ठाउँमा अझ त 7 दिनतिर त अझ चाँडै पुग्छौँ हामी। अब हाम्रो सोच के छ भने यो खुसीको कुरा आज सुनाउँछु दर्शकको बस। अझ खुसीको कुरा के छ भनेदेखि त्यो बेलामा 36 साल 35-36 सालतिर पोखरामा कोही साथी व्यवसायी हाम्रो अर्घाखाँचीबाट पोखरामा व्यवसाय गरेका थिए यो मलाई थाहा छ। सम्पर्क पाउन गएको काठमाडौँमा पनि एक आध व्यक्तिहरूले घर बनाएका थिए होला। उनीहरूको घरमा हाम्रो पहुँच्ने भेट्ने पहुँच नै थिएन। काठमाडौँमा घर बनाएर बस्ने अथवा अब एक्सेस रोड भन्छ त्यो पहुँच मार्ग बन्दैछ अहिले नै। 4 जना इन्जिनियर र 1 जना त्यसको प्रमुख आयोजना प्रमुख र केही कर्मचारी त्यहाँ लैसक्यो। भव्य रूपमा कार्यालय उद्घाटन भइसक्यो। यो भइसकेपछि अब यो नौमुरे भन्ने यस्तो आयोजना हो, नेपालमा अहिलेसम्म बनेको छैन त्यस्तो आयोजना। यो रिजर्भर जलाशययुक्त आयोजना, जलाशययुक्त। यसमा 281 मेगावाट बिजुली उत्पादन दिन्छ। यो आयोजनाले कपिलवस्तुमा, दाङमा, अर्घाखाँचीमा, प्युठान र बाँकेमा समेत नेपालगञ्ज क्षेत्रसम्म पनि सिँचाइ गर्ने व्यवस्था। यो बहुउद्देश्य राष्ट्रिय गौरवको आयोजना। रिजर्भर भनेको कस्तो हुन्छ भने 169 मिटर हेड। यो अहिले कति मिटर होला? 10 फुट होला। फुट बढीमा 4 मिटर भनेपछि 169 मिटर हुन्छ त्यसको ड्याम हाइट। त्यो थुनेपछि माडी नदी प्युठानको चकचकीसम्म झन्डै भरिन्छ। झिमरुक नदी दुर्गाफाट दुर्बाङसम्म भर्ने सम्भावना छ। पोखराका फेवाताल जस्तो चावडा फेवाताल हुन्छ, चावडा फेवाताल हुन्छ। एउटा फेवातालले पोखरा के भएको छ तपाईँ देख्नु होला। त्यो चावडा फेवाताल होला के होला?
त्यो बर्खाभरि आएको पानी जो भेल हुन्छ नि त्यसलाई थुन्ने जलाशय त्यो बनाउने, त्यो पानीलाई आवश्यकता अनुसार बिजुली निकाल्ने, आवश्यकता अनुसार कपिलवस्तुमा सिँचाइ गर्ने, नेपालगञ्जसम्म सिँचाइ गर्ने, दाङ मात्रै होइन प्युठान र अर्घाँचीका भूभागलाई पनि आवश्यक भूभागलाई सिँचाइ गर्ने। करिब 1 लाख हेक्टर जमिनमा त्यो सिँचाइ हुन्छ, करिब 1 लाख हेक्टर जमिनमा सिँचाइ हुन्छ। त्यसले बर्खाभरिमा ठुलो जो राप्ती नदी बन्छ, झिमिरुक र माडी मिसिएर त्यो त्यसले चाहिँ कटान गरेर जो लान्छ नि त्यो कटान रोकिन्छ। हजारौँ हेक्टर जमिन त्यहाँ सुरक्षित हुन्छ। 18 किलोमिटर सुरुङ बनेर कपिलवस्तुमा सिँचाइ गर्ने, आधा कपिलवस्तु सिँचाइ हुन्छ त्यो पानी भनिसकेपछि त्यसमा सिँचाइ, विद्युत निस्किने, अनि पछि माछा पालन, अनि पछि बोटिङ र पर्यटकहरू त्यहाँ भित्रिन्छन् त्यो हेर्न आउनको लागि। जस्तो इन्डियाको टेरी ड्याम भन्छ, चाइनाको 3 गर्जेट भन्छ, हाम्रो नेपालको चाहिँ टेरी ड्याम अथवा 3 गर्जेट अथवा फेमतालभन्दा ठुलो त्यो त बन्नु खोजिया हो। यो 7 वर्षभित्रमा बन्छ। 130 अरब 1 खरब 30 अरब बन्छ 7 वर्षभित्रमा। अब यसलाई फास्ट ट्र्याकमा छिटो बनाउने आउने आवश्यक बजेटहरू त्यहाँ हालिन्छ। यसो हालिन्छ, अहिले पनि छ बजेट। अब यो कुरा काम अगाडि बढाउने भए त खुसी हुनुपर्छ नि, धेरै त खुसी भए। 1-2% मान्छेहरूले के गरे यसमा यो पैसै नभइकन, बजेट नभइकन यो सुरु गरिए। अब बजेट नभइकन कार्यालय खोलेर कर्मचारी राख्दाखेरि त्यो चाहिँ बेरोजगार परे नअख्तियारले समात्दिनु, त्यसो गरेर मिल्छ। मान्छेले यो मिडिया अहिलेको समस्या छ के त्यो मैले व्यक्तिगत खोज्तीबाट झिकेर चलाउने होइन। त्यसलाई 2 करोडको व्यवस्था थियो, अहिले चाहिँ 1 करोड 25 लाख अहिले यही 2 महिनाभित्र मौजुदा राख्नु छ, त्यो पनि खर्च गर्न सकिन्छ। पैसा थोरै त छोड्दै पनि खर्च गर्न सकिन्छ। 1 करोड 25 लाख छ। त्यसमा चाहिँ एउटा आयोजना पर्नु छन्, 4-5 जना इन्जिनियर छन्, 2-4 जना कार्यालय सहयोगी होला। अब त्यसलाई चाहिँ अब 3-4 किलोमिटर बाटो खन्ने होला। अब जम्मा असारपछि बल्ल काम तीव्र हुन्छ। अब त्यो ड्यामको ठेक्का लगाउने, अनि पछि पावर हाउसको ठेक्का लगाउने, अनि टर्नेलको ठेक्का लगाउने, हेडलक्सको ठेक्का लगाउने, अनि सबै ठेक्का अलग अलग लगाउने सोचेका छौँ हामी। पावर हाउसभन्दा टर्नेल पनि बन्छ, पावर हाउसभन्दा ड्याम पनि बन्छ, पावर हाउसभन्दा टर्नेल पनि बन्छ, पावर हाउसभन्दा त्यो कुलाहरू पनि बनायो सिँचाइको ट्रान्समिसन छुट्टा दिने, एउटै व्यक्तिलाई नदिने, अलग अलग किसिमले दिने हाम्रो योजना छ। एकैचोटि 7 वर्षमा सबै ड्याम डुब सिद्धिने, तिमी खाने नै ड्याम डुब सिद्धिने योजनाकै साथ अगाडि बढाउन सक्छ। मैले यो एउटा नौलो कुरा र देशको लागि, यो नेपाल अर्घाँची प्युठानको लागि मात्रै, दाङको लागि मात्रै होइन, डुङ्ग्री प्रदेशको लागि मात्रै होइन, राष्ट्रकै लागि यो गौरव कार्य। हामीले यसलाई सम्पन्न गर्न सक्यौँ भने हजारौँको सङ्ख्यामा त्यहाँ रोजगारी हुन्छ। पोखराको फेवतालले, यहाँको सुन्दरताले कति मान्छेले रोजगारी पाएर तपाईँले कल्पना गर्नुहोस्। लाखौँ मान्छेले रोजगारी पाएको छ। यहाँ पनि लाखौँ मान्छेले रोजगारी छ। त्यो पनि राजधानीको कोखामा छ, फेरि भालुवाङको नजिकै छ। यस्तो खालको हाम्रो योजना छ र त्यसलाई हामी सञ्चालनमा ल्याउने उद्देश्य अगाडि बढ्यौँ, सुरुवात गऱ्यौँ। यो मामुली कुरा हो जस्तो मलाई लाग्दैन। तपाईँलाई जानकारी कुरा मैले अर्को कुरा मैले यहाँलाई जानकारी गराउन खोजेको कि विद्युतीय क्षेत्रको कुरा भयो, मैले सिँचाइका कुराहरू। अहिले सिँचाइ क्षेत्रमा ऊर्जा मन्त्री भएपछि बजेट, रेगुलर बजेटभन्दा बाहिर झन् 10 करोडको सिँचाइ र चाहिँ तटबन्धन सटबन्धन प्रत्येक खोलाहरूमा भएसम्म लेखेर आएछन्, हालिदिएको छ। रकम 10 करोडको। यो 2-3 महिनामा सिद्धाउनुपर्छ। राम्रो काम गर्नलाई मान्छे पठाइएको छ चेकिङको लागि, दुरुपयोग नहोस्। अलि होस् भन्दाखेरि 10 करोड जति रकम
अझ बढी होला, त्यसमा चाहिँ बढी छ जस्तो लाग्यो। अब नयाँ म यहाँ आज यहाँ बस्ने मन थियो तपाईँहरूसित, यहाँ आएपछि एक दिन नबसिकन जाँदाखेरि अधुरो त हुन्छ, तर पनि फेरि के भइदियो भन्छ नि, अब बजेट आउँदैछ, पर्सि फेरि सबै सेटिङ गरेर बुझाउनु पर्नेछ आउने बजेट। अर्को फेरि एउटा पहिले पनि बेहोर्दैछु, 5 नम्बर प्रदेशको लाई जो विभाजन गर्ने, लुम्बिनी प्रदेशलाई विभाजन गर्ने, तराई र पहाडलाई अलग अलग गर्ने, हड्डी र मासुलाई अलग अलग गराइदिने जुन किसिमको प्रस्ताव आयो, त्यसको विपक्षमा म उभिएँ। जे पर्छ भन्छ र आफूले चाहिँ लागेको पार्टीले कार्य गरोस् र जेसुकै गरोस् भन्नुभयो, तर हिम्मत त गरेन। यसपालि पनि हिम्मत गरेन, तर पनि जे बल्ल बल्ल भनेको त्यस्ता खतरा मैले धेरै पहिलेदेखि लिएको छु भन्न खोजेँ। म अहिले मात्रै हो, परि आउँदा खतरा म ती पार्टी भन्ने अस्थायी चिज भन्ने लाग्छ। कर्म भन्ने चिज थाहै चिज किन आउँथेन त्यस्तो लाग्छ। मान्छेले पार्टीले जान थाल्छन्, मलाई कर्मलाई अलिक विश्वास गर्छु। मैले अगाडि सुरुमा भनिसकेँ तपाईँहरूसित, त्यस कारणले यी कामहरू भइरहेका छन् भन्ने खोजेँ। अर्को कुरा चाहिँ के छ भने चाहिँ शिक्षा क्षेत्र, स्वास्थ्यको क्षेत्रमा पनि अहिले स्वास्थ्यको क्षेत्रमा सन्धि खर्कको हस्पिटललाई 50 बेडको हस्पिटल बनाउने भनेर निर्णय भइसक्यो र त्यसलाई 10 करोडको बजेट लुम्बिनी प्रदेशमा एकै लुम्बिनी अञ्चल, हिजोको अञ्चल 6 जिल्लामा 2 करोड परेको जिल्ला पनि अराखा छ कोभिडको लागि। र अहिले फेरि 10 करोड त्यो भवन बन्नलाई 50 बेडको हस्पिटल बनाउने निर्णय गरे, त्यो पनि भूकम्प पुनर्निर्माण प्राधिकरण। अर्को कुरा, पानी क्याम्पस पुरानो भयो, थोत्रो भयो भन्ने आज जहिले पनि त्यही गरिरहने। त्यस संसद विकास सुरुबाट 1.5 करोड जति हालिदिएको थियो, एउटा ठुलो बिल्डिङ बनेको छ 1.5 करोडको। अहिले 8 करोड रुपियाँ एकैचोटि छप्पड फाडेर 8 करोड हाल्दैछ, ती दम्म परेको छ गोविन्दपुर शेर्पा। अब 1.5 करोड कस्तो छ भवन, अब चाहिँ 8 करोड कस्तो बन्ला त्यो आधुनिक भवन त्यो बन्दैछ। र अराखाँची जिल्लामा शिक्षा क्षेत्रमा प्रत्येक पालिकामा हामीले भव्य प्रकारको स्वास्थ्य 15 बेडका स्वास्थ्य चाहिँ केन्द्रहरू बनाउँदैछौँ। थुप्रै चाहिँ स्वास्थ्य चौकीहरू बनेका छन् नयाँ दिल्लीको। 204 कोटी चाहिँ भूकम्प पुनर्निर्माण प्राधिकरण 200 स्कुलहरू बन्दै, 150 बनिसक्यो, 50 बन्न बाँकी छ। यो कसरी बन्यो होला एउटा चाहिँ तपाईँलाई कहानी बताउँछु। यो मलाई बताउने मन लागिरहेको छ। यो भूकम्पले हाम्रो देशमा 14 जिल्लालाई प्रभावित गर्यो। सायद कास्कीदेखि पूर्व हो, यता अराखातिर हो। एकजना मित्र हुनुहुन्थ्यो युवराज भुषाल भन्ने, उहाँ अर्थ सचिव भइसकेको मान्छे, गुल्मीको मान्छे हो युवराज भुषाल। तपाईँले धेरैले चिन्नुहुन्छ युवराज भुषाल, अर्थ सचिव भइसक्यो। उहाँ शास्त्री भन्ने भनेदेखि मुख्य सचिव हुने मान्छे छेउताली। त्यसपछि म कहाँ आउनुभयो, म कहाँ आएर हजुर अब हाम्रो क्षेत्रको नेता अरे जे जे पार्टी छँदैछन्, मेरो पनि आस्था जेसुकै होस्, हजुर हाम्रो नेता हो, मलाई चाहिँ भूकम्प पुनर्निर्माणको सिओ बनाइदिनु। हजुरले भनेपछि हुन्छ, देउबासी त तपाईँको राम्रो छ, हजुरले पनि हुन्छ भन्नुभयो। ल हिँड्नुहोस् जाउँ भन्नु, मैले लिएर गएँ देउबाजी कहाँ। त्यति बेला मैले उहाँलाई के भने देउबाजी बिहानी भने, किन बिहानी भने बुढाले। त्यसपछि मैले भने आज भिन्न प्रसङ्ग लिएर आएको छु देउबाजी भने। मैले के हो उहाँ युवराज भुषाल, उहाँ जन्मजात नेपाली काङ्ग्रेस, उहाँ अर्थ सचिव हुन सक्नुभयो, मुख्य सचिव हुन सक्नु भएन, बनाइएन। जन्मजात काङ्ग्रेस, अराखाँचीको ज्वाइँ, रामचन्द्रजीको पौडेलजीको सन्धि, तर मान्छे फेरि तपाईँको त्यो भएन नि। मैले जिम्मेवार लिन्छु त, उहाँलाई भूकम्प, उहाँको क्षमता हेरेर योगदान र उहाँले चाहिँ नि भूकम्प पुनर्निर्माणको
सिओ बनाउनु। यो मेरो पनि, म अर्कै पार्टीको मैले सिफारिस गरेँ, तपाईँलाई आफ्नै मान्छे सिफारिस गरेँ, के भयो? अनि भन्यो भने कुराले 7 दिनमा त सियो भयो। अनि युवराजी चाहिँ एउटा मिठाई बोकेर आउनु मौका 5 मिनट 10 मिनट बोल्न सक्नु भयो, भक्कन छुट्यो कि मलाई भावुक हुनु। त्यसपछि अर्घाखाँची जिल्लामा उहाँले 150 स्कुल हालिदिनु भयो। पहिला 14 जिल्ला प्रभावित जिल्ला थिए, 17 जिल्ला थपिदिनु भयो, कम प्रभावित जिल्ला भयो। अर्घाखाँचीमा 150 स्कुल हालिदिनु भयो, 4 कोठी 150 कोठी भवन हाल्नु स्कुल। अनि पछि 2टा बाटा 50 करोड हाल्नु। भूकम्पले के बिग्रिया तर अर्घाखाँची बाटा, अर्घाखाँची कति घर, अनि पछि कति गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही, प्युठान लगायतका जिल्लाहरूलाई 17 जिल्ला थप्नु भयो। उहाँको ठुलो योगदान छ, मेरो पनि हुने भइहाल्यो। त्यसपछि अर्को सिओ आउनुभयो हाम्रो सुशीलजी, उहाँले 50वटा स्कुल थपिदिनु भयो। अहिले क्याम्पस र चाहिँ हस्पिटल हालिदिएको उहाँले छ। र मैले अर्कै मान्छे लिनु खोजेको थिएँ, ल्याएको थिएँ, फेरि अर्कोबाट आउनुभयो उहाँ सुशीलजी, फेरि यसले अड्काउनु थालो भनेर मैले हजुरको कामलाई निरन्तरता दिन्छु भनेपछि उहाँले अहिले निरन्तर दिनुभएको छ। यसरी पनि जिल्लामा हामीले काम गरेका छौँ भन्नु खोजेँ। कामको दृष्टिकोणले कसले काम गर्न सक्छ भन्ने कुरा हो, कसले कुन पार्टी समर्थन गर्छ भन्ने कुरा साह्रै कुरा तपाईँ हाम्रो त्यहाँ विचार मिल्छ। त्यस कारण हामी यसरी काम गरेका छौँ। काम कहाँबाट हुन्छ र मैले प्रसङ्ग कहाँ जोड्दै थिएँ भनेदेखि अब हाम्रो एयरपोर्टको काम मैले भनिसकेँ, बाटोको काम भनिसकेँ, शिक्षा र स्वास्थ्यको काम भनिसकेँ। अब पूर्वाधारको समस्या हुँदैन हाम्रो जिल्लामा। हाम्रो जिल्लामा अहिले पनि समस्या के छ भने विकासलाई अब समस्या हुन तीव्र गतिमा अगाडि बढिरहेको छ, तर मान्छे जिल्लामा गाउँमा बढ्दैन। पहिला विकास नहुँदा मान्छे गाउँमा बस्यो, अहिले विकास बाटो छ, खानेपानी छ, बिजुली छ, सिँचाइ छ, स्वास्थ्य छ, शिक्षा छ, हरेक चिज छ, मान्छे गाउँमा बस्दैन। र अहिले त बाँदर र बँदेल बिग्बिगी छ, अलिअलि खेती गरेर बाँदर र बँदेलले खाइन्छ। यो समस्या हो, रोजगारीको समस्या हो, सबभन्दा ठुलो समस्या रोजगारी। त्यस कारणले अहिले हामीले कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत, शिक्षा र स्वास्थ्यमा केन्द्रित भएका छौँ। जस्तो नौकरी भयो भने हजारौँले जाइ खान्छ। अहिले हामीले कृषिमा बाख्रा पालनदेखि लिएर तरकारीको जोन, बाख्राको जोन, अनि पछि चिउरी पालनको, चिउरी संरक्षणको जोन, अनि सुन्तला र कागतीको जोन, कफी र चियाको जोन, ठुला ठुला प्रोजेक्टहरू त्यहाँ सञ्चालन सोचिरहेको छ। विदेशी लगानी पनि भित्रमा कृषि क्षेत्रमा, र त्यसमा ठुल्ठुला कोल्ड स्टोरहरू बनाएर हामीले चाहिँ राज्यको तर्फबाट, जिल्लाको तर्फबाट, सरकारको तर्फबाट त्यो मार्केटको ग्यारेन्टी गरिदिनु किसानहरूलाई। यो एउटा प्रोग्राम चाहिएको छ। म मित्रहरूलाई तपाईँ व्यवसाय हुन्छ यो क्षेत्रमा तपाईँहरूले अलिकति सोच्नु होला। आफ्नो ठाउँमा व्यवसाय गर्नुहुन्छ, सहायक कामको रूपमा जिल्लालाई पनि केही गरौँ ठाउँ भनेर व्यवसायको हिसाबले तपाईँको अनुभव छ, पोखराबाट अर्घाखाँचीमा केही गर्छु। हामी विदेशी र अरू क्षेत्रका लगानीकर्ता पनि खोज्छौँ। जस्तो कि बाँदर र बँदेलले नखाने खेती गर्न सकिन्छ नि, हामी अर्घाखाँचीलाई इलाम बनाउन सकिन्छ। 800 देखि 1400 मिटरसम्ममा कफी लाउने, 1400 देखि 2200 मिटरसम्ममा चिया लाउने, एकदम अर्घाखाँचीमा पोटेन्सियल छ। अहिले चिया र कफीको चाहिँ डाइरेक्टर र चाहिँ अध्यक्ष हामीले अर्घाखाँची लगाएर राखिया छ। तिनीहरूलाई त्यो व्यस्तमा भनिएको छ। विदेशीहरूलाई देखाउनु पनि देखाइयो, त्यसलाई राम्रोसँग प्रचार गर्न सकिएको छैन। राजनीति उथल पुथल के हेर्नुहोस्, अब त स्थिरता आयो भने फेरि लडेका छन् बनाएर काम भयो।
खिच्दा नि सरकार पक्ष प्रतिपक्ष भयो त अलिकति मजा आउँथ्यो आफ्नै सरकार पक्ष लडेर खत्तम यस्तो भएर त्यो पनि कुनै विचार राजनीतिको झगडा होइन के पद प्रतिष्ठा पद र प्रतिष्ठाको लागि स्वार्थको लडाइँ अब अरूले भन्नु पर्ने आफूले भन्नु पर्ने पपले हाल्नु पर्ने आफू भन्नु पर्ने आएर हैराज्य यो यस्तै हो यो दुनियाँ चलिरहेछ यो चलिरहोस् हामीले के छ भने काम गर्ने कहाँबाट निकाल्न सकिन्छ कहाँबाट चाहिँ देशको सेवा सकिन्छ एउटा त्यो काम गर्न छ तपाईँहरूले पनि सोध्नु होला कृषि पर्यटन उद्योग व्यवसाय जलविद्युतको क्षेत्रमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा अलिकता सोच्नु होला तपाईँहरूले पनि के गर्न सकिन्छ सोच्नु होला स्वास्थ्यको क्षेत्रमा हाम्रो निवर्तमान अध्यक्षले कृष्णजीले भन्नुभएको छ कि यहाँ अलिकता त्यहाँ स्वास्थ्य शिविर हाम्रो डुम्बाल प्रसाद हुनुहुन्छ उहाँ पनि आउनुभएको छ उहाँलाई हार्दिक हार्दिक सार्वजनिक रूपमा नै बधाई व्यक्तिगत दिएको थिएँ बधाई छ हाम्रो नेपाल औषधि व्यवसायी सङ्घको फेरि प्रतिस्पर्धा गरेर अर्हाजीबाट पोखरा व्यवसाय गरेर प्रतिस्पर्धा गरेर अध्यक्ष पढेको पनि मामले खाल्थ्यो अर्हाजी मान्छेले गर्न सक्छन् भन्ने छ कि यहाँ त्यस कारणले सक्षम छन् त्यस कारणले हामी मिलेर हामी पनि छौँ सबै मिलेर बेलामुका ठाउँ ठाउँमा त्यहाँ दिन दुखीहरूलाई हामी सेवाको सामाजिक सेवाको भावना राखेर जसले अलि चाहिँ धन पैसा हुनेहरू फर्किसके त्यहाँ जे बसेका छन् ज्यादै दिन दुखीहरू बसेका छन् तिनलाई त्यही गरेर सेवा पुर्याउन सक्यो भने यो सोच राख्नु भएको छ कृष्णजीले यसलाई पनि हामीले सोचेर सहकार्य गरेर एउटा चाहिँ शिविरहरू बेलामुका ठाउँ ठाउँमा पालिका हुन्छ कि कतिपय अझ दुर्गम ठाउँ चाहिँ वडामा पनि पुग्न सकिन्छ कि यो पनि एउटा कार्यक्रममा सहकार्य गर्न सकिन्छ भन्ने लाग्दछ र यसरी हामी आफ्नो व्यवसाय व्यक्तिगत रूपमा पेसा व्यवसाय त हामी गरिरहेका छौँ हामी यो समाज निर्माण गर्नुको यसरी हामीले बेलामुकामा अधिवेशन गर्ने इन्ट्रेक्सन गर्ने भनेको यसको बहुआयामी महत्त्व छ एक त आफै पनि समाज कसरी अगाडि बढिरहेको छ र यो समाजलाई यो मुलुकलाई हामीले के योगदान गर्न सकिन्छ आफ्नो व्यक्तिगत त सबैले गरिरहेको छ त्यसमध्ये फेरि के छ भने हामीले राष्ट्र र जनताको लागि समाजको लागि के योगदान गर्न सकिन्छ भन्ने यो एउटा महत्त्वपूर्ण क्षेत्र पनि त्यस कारणले यसको महत्त्व छ आफ्नो व्यक्तिगतमा पनि यसको महत्त्व छ व्यक्तिगत त भइरहन्छ त्यो सबैले दुनियाँले गरिरहेको छ व्यक्ति तर समाजमा गर्ने राष्ट्रको लागि गर्ने जनताको लागि नै समाजको लागि गर्ने कुरा त्यो ज्यादै नै ऐतिहासिक र दूरगामी महत्त्व छ यस कारणले यसको भारी महत्त्व छ यहाँहरूले जुन किसिमको निरन्तर रूपमा लामो समयदेखि यो क्षेत्रमा लागिरहनु भएको छ र मलाई पनि बेलामुकामा बोलाएर तपाईँहरूसित विचारहरूको आदान प्रदान गर्ने त्यस कारणले जुन किसिमको विचारहरूको आदान प्रदान गर्ने सहकार गर्ने अवसर प्रदान गरिरहनु भएको छ यहाँप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यहाँ विश्व हिन्दू महासङ्घ कास्कीको अध्यक्ष पार्वती भोटे पनि हुनुहुन्छ उहाँलाई पनि कहाँ हुनुहुन्छ उहाँलाई पनि हार्दिक हार्दिक बधाई अनि आभार व्यक्त गर्न चाहन्छु तपाईँले आफ्नो क्षेत्रमा जो किसिमको आफ्नो धर्म संस्कृतिको लागि जुन योगदान गरिरहनु भएको छ हाम्रो धर्म संस्कृतिको रक्षा र विकासको लागि स्वस्थ र सुन्दर समाज र इतिहासमा टेकेर भविष्यको दिशा निर्दिष्ट गर्नको लागि अगाडि बढ्नुपर्छ त्यसको लागि म यहाँलाई हार्दिक आभार व्यक्त गर्दै र यहाँ सबैलाई शुभकामना दिँदै र यो संस्थाको पुनः सफलताको र यसका आउने यो 7औं अधिवेशनबाट आउने अध्यक्ष लगायत नवनियुक्त पदाधिकारीहरूलाई अग्रिम शुभकामना दिँदै मेरा भनाइहरू यही अन्त्य गर्दछु हस्त धन्यवाद नमस्कार यसै गरी म सम्मानको कार्यक्रमलाई जोड्न गएँ
सदस्यताको प्रमाणपत्र प्रदान गरिन्छ। आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका यस अर्घाखाँची पोखरा सम्पर्क समाजका अध्यक्ष निर्वाचित शिशुलाई हार्दिक अनुरोध। अर्घाखाँची पोखरा सम्पर्क समाजद्वारा आयोजित क्यालेन्डर विमोचन नयाँ वर्ष 2078 को शुभकामना आदान प्रदान 14औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन कार्यक्रमका प्रमुख अतिथि अर्घाखाँची जिल्ला मात्रै नभएर 77 जिल्लाले भरोसा गरिरहेको विकासमा अग्रसरता देखाउन अगाडि बढिरहनु भएको र आम नेपाली जनता स्वदेश तथा विदेशमा रहनु सम्पूर्णले एक क्षेत्र ढङ्गले हेरिरहनु भएको नेपाल सरकारका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय मन्त्री टोकर रायमाझज्यू देशमा आसीन विशिष्ट रीति पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति भर्खरै मात्र उहाँ उपकुलपति बन्नुभएको छ। उहाँलाई हामीले सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ डाक्टर रुकवाल छेत्रीज्यू, नेपाल औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशका भर्खरै मात्र निर्वाचित अध्यक्ष, अर्घाखाँची पोखरा सम्पर्क समाजका निवर्तमान अध्यक्षज्यू, अन्तर समाज महासङ्घ राष्ट्रिय समितिका अध्यक्षज्यू, देशमा आसीन गुलमेली समाज र पालपाली समाजका अध्यक्षज्यू, महासचिवज्यू, अर्घाखाँची पोखरा सम्पर्क समाजका सल्लाहकारज्यूहरू, यसै गरी अर्घाखाँचीबाटै आज विशेष कारणले पोखरामा आई भर्खरै मात्र पाल्नुभएका समाजसेवी दिपा पन्थीज्यू, अर्घाखाँची पोखरा सम्पर्क समाजको 2075 साल जेठ 19 गते मसँगै निर्वाचित भएर 2 वर्षको कार्यकाल हुँदाहुँदै पनि कोभिडको कारणले 1 वर्ष थप भई भाग्यमानी भएर यहाँसम्म आउनुभएका सम्पूर्ण पदाधिकारी तथा कार्य समिति र उपसमितिका साथीहरू, अर्घाखाँची पोखरा सम्पर्क समाजका अग्रज साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा अर्घाखाँची पोखरा सम्पर्क समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू यहाँ आइसकेका छन्। हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि आजै केही साथीहरू क्रियाशील हुँदाहुँदै पनि समय दिन नसक्ने हुँदा अहिले जुन हामी नयाँ कार्य समिति गठन गर्दैछौँ त्यो नयाँ कार्य समिति गठन गर्दा पनि ती यस्ता जटिलताहरू आउन सक्छन्। त्यसतर्फ यो समाज बनाउने हो, समाजलाई गतिशील बनाउने हो, समाजलाई विकासतर्फ विकसित बनाउँदै अगाडि लैजाने हो। यसमा केही साथीहरू छुट्नुभयो भने पनि पुनः उहाँ साथीहरूलाई अर्को कार्यकालमा हामी चाहिँ समेट्नेछौँ र अगाडि बढाउनेछौँ। यही कुराहरू म राख्दै हामीले यसै बिचमा कार्यक्रम उद्घाटन सत्रकै बिचमा मनोनयन दर्ता गर्ने भनेर एउटा टिम पनि बनाएका छौँ, निर्वाचन कमिटी भनेर बनाएका छौँ। यद्यपि समय अभावका कारणले सबै प्रक्रियाहरू साथीहरूलाई आफूलाई आवश्यक ठानेर कुन पदमा बस्न चाहनुहुन्छ हामीले एउटा स्टियरिङ कमिटी पनि बनाएका थियौँ ज्ञानार्य आचार्यजीको संयोजकत्वमा। त्यसमा म स्वयं पनि छु र पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष पनि त्यसमा सदस्यको रूपमा हुनुहुन्छ। तपाईँहरूलाई यी विषयमा आफूलाई पनि कुन पदमा बस्दा उपयुक्त हुन्छ, म समाजमा हाँक्न सक्छु, समाजको गतिशीलताले अगाडि बढाउन सक्छु भन्ने लाग्छ भने साथीहरूले यो खाना खाने समयको बिचमा हामीले 20 मिनटको समय राखेका छौँ। त्यो 20 मिनटको समयमा हामीलाई सम्पर्क गर्नुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसमा कुनै साथीहरूलाई चाहना हुँदाहुँदै पनि हामीले मूल्याङ्कन पनि गरेका छौँ। यसभन्दा हामी 24वटा बैठक बसिसक्यौँ। यसभन्दा पहिले हामीले धेरै इभेन्टहरू गरिसक्यौँ। हामीले समाजको तर्फबाट कोभिडको समयमा पनि अर्घाखाँची पुर्याउनको लागि पनि सहयोग गऱ्यौँ। यहाँ बस्नको लागि जसलाई खानपिनको समस्या थियो उहाँलाई पनि सहयोग गऱ्यौँ। त्यो अवधिमा पनि गरेका गतिविधि र एक्टिभिटिजहरूलाई हेरेर हामीले त्यो मूल्याङ्कनहरू पनि गरेका छौँ। र जो साथीहरूले हिजोको समयमा खबर पाएर वा नपाएर जुनसुकै तवरबाट पनि सहयोग गर्नुभयो उहाँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हामीले अब बन्ने कार्य समितिमा, किनभने म आफै अध्यक्ष भएको हुनाले मेरो कार्यकालमा नै अर्को कमिटी बनाएर हस्तान्तरण गर्दा त्यो राम्रो पनि हुने भएको हुनाले र समय अभावको कारणले हामी बन्द सत्रको ब्यानर पनि बनाएका छैनौँ। यस विषयमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। उद्घाटन सत्र सकिएसँगै तुरुन्तै 15 मिनटको समयमा मनोनयन गर्ने पनि हाम्रो कार्यक्रम रहेको हुनाले सो समयमा हामीले प्रमुख अतिथि र अतिथिहरूलाई खाना खुवाउने व्यवस्था गरिरहेका हुन्छौँ। उम्मेदवार दिने साथीहरूले हामीसँग सम्पर्क गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दै प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिसकेपछि मात्रै हामीले यो कार्यक्रमलाई समापन गर्नेछौँ। त्यस कारणले प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिने कार्यक्रम रहेको छ। यहाँ सञ्चालकज्यूले मलाई बोलाइहाल्नुभयो। उहाँले सबै कुरा भन्दै गर्दाखेरि म यहाँ आइसकेको हुनाले उहाँले त्यो कुराहरू भन्न सक्नु भएन। त्यस कारणले क्षमा चाहिँ मैले कार्यक्रमको बिचबाटै प्रमुख अतिथिलाई मायाको चिनो हस्तान्तरण गर्दैछु। त्यसपछि मात्रै म कार्यक्रमलाई समापन गर्ने कुराहरू यहाँहरूमा बिच राख्न चाहन्छु। अर्घाखाँची पोखरा सम्पर्क समाजको यो 14औं वार्षिक साधारण सभामा हाम्रो अतिथिहरूलाई स्वीकार गरेर पाउनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई पुनः हृदयदेखि हार्दिक धन्यवाद दिँदै यो कोभिडको समयमा पनि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले जाहेर गरेको 25 जनाभन्दा बढी उपस्थित नहुने भन्दा भन्ने पनि हामी समाजलाई अगाडि बढाउनुपर्छ, समाज बनाउनुपर्छ भनेर जुन धेरैका साथ यहाँ उपस्थित हुनुभयो सबैलाई पुनः हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दै 2078 सालको हार्दिक मङ्गलमय शुभकामना पुनः व्यक्त गर्दै यो उद्घाटन सत्रको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। नमस्कार। जय अर्घाखाँची।